नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज पनि हामीले एउटा प्लान्ट लिएर आएका छौँ नर्सरीबाट। यो चाहिँ स्नेक प्लान्ट हो। यो चाहिँ एकदमै धेरै छ, यसमा साना साना बोटहरू धेरै छ, जसलाई हामी बिस्तारै निकालौँ। सुरुमा एकदम जकडिएर बसेको छ, यसलाई एकदम सावधानीपूर्वक निकालौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, सानो सानो पनि फलाइ रहेको छ यसमा स्नेक प्लान्टहरू। यसलाई निकालौँ, यसरी यसलाई निकाल्नु पर्ने हुन्छ। हामीले यसलाई सबै छुट्याउनु, पहिला सुरुमा एक एक गरेर छुट्याउँ यसलाई। यसरी हामीले छुट्याउँदाखेरि चाहिँ हामीले फरक फरक गमलामा यसलाई रोप्न सक्छौँ। एउटा किनेर लिएर आउँदा हजुरहरूले यसबाट धेरै स्नेक प्लान्टहरू चाहिँ गमलामा राख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी यसलाई सबै छुट्याइदिएँ, ठुलो सानो गरेर सबै छुट्याएँ। एउटा सानो पनि रहेको छ यता छेउमा, यसलाई चाहिँ मैले यत्तिकै हुँदिएँ। यसैमा ठुलो र सानो एउटैमा राखेँ यसलाई चाहिँ। र यसरी यो प्लान्टलाई छुट्याइसकेपछि चाहिँ हामीले गमलामा माटो पनि तयार गर्नुपर्ने हुन्छ। गमलामा माटो तयार गर्दा हामीले माटो, कोको पिट, बालुवा र अर्ग्यानिक फर्टिलाइजर राखेका छौँ। यसलाई चाहिँ अलि फुरफुर हुने खालको माटो चाहिने हुन्छ, ताकि हामीले पानी राख्दाखेरि पानी नजमोस्। यसरी गमलामा चाहिँ हामीले माटो राखेर स्नेक प्लान्टलाई राखिदिने। यो स्नेक प्लान्ट स्याहार गर्न एकदमै सजिलो हुन्छ, धेरै स्याहार पनि गर्नु पर्दैन, तर एकदमै राम्रो पनि देखिन्छ। इन्डोर प्लान्ट हो यो। यसरी हामीले रिपोर्टिङ गरिसकेका छौँ ठुलोवाला प्लान्टलाई। यसरी नै सानो प्लान्टहरू पनि हामीले रिपोर्टिङ गरौँ। यो प्लान्टमा चाहिँ हजुरहरूले थोरै पानी राख्नु हुँदा हुन्छ, यसलाई घामको पनि त्यति साह्रो धेरै आवश्यक पर्दैन। हेर्नुहोस् त, एकदमै राम्रो देखिएको छ। अब यो सानो भाँडामा पनि हामी एउटा सानो प्लान्टलाई राखौँ, अघि निकालेको। एकदमै क्युट छ यो चाहिँ। एकदमै राम्रो, यो सर्न पनि मजाले सरिहाल्छ, यस्तो धेरै टेन्सन पनि लिनु पर्दैन। यो पनि रेडी भयो। कति सानो छ यो, हजुरहरूले साथीहरूलाई गिफ्ट पनि दिन सक्नुहुन्छ। एकदमै राम्रो। यो चाहिँ रहेको छ अर्को मिडियम खालको प्लान्ट, यसलाई पनि हामी गमलामा रिपोर्टिङ गर्दैछौँ। एकदमै राम्रो हुन्छ यो। डिफ्रेन्ट साइजको प्लान्टहरू मिलाएर राख्दाखेरि एकदमै राम्रो देखिन्छ। यो प्लान्टले एयरलाई पनि प्युरिफाई गर्ने भएको भएर घरमा राख्दा एकदमै राम्रो हुन्छ। यसलाई चाहिँ वाटर ड्रेनिङ सोइल आवश्यक पर्ने हुन्छ। पानी अडेर बस्यो भने यो प्लान्ट छिट्टै बिग्रिने हुन्छ, त्यसैले हामी यसलाई ओभर वाटरिङ पनि गर्नु हुँदैन। हेर्नुहोस् त, कति राम्रो देखेको छ। तिनवटा त हामीले बनाइसकेका छौँ, एउटा प्लान्ट किनेर त्यसबाट तिनवटा बनाइसकेका छौँ। अब पालो अर्को चौथौँ रहेको छ यो चाहिँ। यो चाहिँ मिडियमभन्दा अलि सानो छ, यसलाई पनि हामीले सानो गमलामा राखेको छौँ। यो सबै प्लास्टिकको गमलामा राखेको छौँ। यसलाई पनि यसरी सानो गमलामा राखिदिउँ। यो पनि एकदमै क्युट देखिरहेको छ।
यसरी हल्का माटो पनि थिच्नुपर्ने हुन्छ। यो भयो चौथौ। यसरी चारवटा प्लान्ट हामीले बनाइसकेका छौँ र यो चाहिँ एकदमै सानो छ, एकदमै सानो, यसको लागि हामीले भाँडा पनि सानो लिएका छौँ। यसमा पनि दुईवटा आएको छ, तर यसलाई चाहिँ नछुट्टिकन एकै ठाउँमा राखेर माटो हालिदिउँ। एकदमै राम्रो छ यो, झनै झनै सानो राम्रो। अब हामीले यो सबै प्लान्टहरूलाई लहरै साइज अनुसार यसरी मिलाएर राख्छौँ। एकदमै राम्रो देखिन्छ। हजुरहरूले पनि आफ्नो गार्डनमा राख्नै पर्ने प्लान्ट हो यो, इन्डोर प्लान्ट। घरभित्र राख्नुपर्ने हुन्छ हजुरहरूले यसलाई। यसलाई ओभर वाटरिङ गर्नु हुँदैन र घाममा पनि धेरै राख्नु हुँदैन यसलाई। हामीले हजुरहरू पनि यसरी नै स्नेक प्लान्ट लिएर आएर घरमा राख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। र हामी यस्तै खालको अन्य भिडियोहरू पनि छिट्टै लिएर आउने नै छौँ। च्यानललाई फलो पनि गर्दै गर्नुहोला। यसरी नै हजुरहरू पनि गार्डनिङ गर्न सक्नुहुन्छ र प्लान्टलाई माया गरेर आफूसँगै राख्न सक्नु पनि राख्न सक्नुहुन्छ। यसमा थोरै पानी पनि हामीले हालौँ, धेरै हाल्नु पर्दैन। हाम्रो माटो पनि अहिले मोइस्चर नै थियो, त्यसैले थोरै थोरै मात्र पानी हाल्नु हुँदा हुन्छ। यति भन्दै आजको लागि हामी बिदा हुन्छौँ। अर्को भिडियो छिट्टै लिएर हामी उपस्थित हुनेछौँ।